स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। र आज हामी नेपाली व्याकरणको पाठ 11 समुच्चारित शब्द पढ्न लागिरहेका छौँ। यो पाठ जुन छ है, एकदमै छोटो पाठ छ र तिमीहरूले यहाँबाट केही कुरा बुझ्ने प्रयास गर्नुपर्ने छ। यो पाठ तिमीहरूको एक्जामको लागि चाहिँ तिमीहरूले पढ्नुपर्ने छैन है, तरै पनि हामी एउटा इम्पोर्टेन्ट च्याप्टर हो है, एउटा मुख्य पाठ हो जहाँनिर चाहिँ हामी हेर्नेछौँ कि समुच्चारित शब्द भनेको के हो है, र कस्तो प्रकारले चाहिँ अब भिन्दै भिन्दै शब्दहरू चाहिँ तिम्रो समुच्चारित शब्द बनिँदछ हेर्नेछौँ। समुच्चारित शब्द अथवा वर्ड्स अफ सिमिलर साउन्ड भन्नुको अर्थ कि समुच्चारित शब्द भनेको चाहिँ के रहेछ भनेको चाहिँ यस्तो शब्दहरू जुन चाहिँ तिम्रो भिन्दै भिन्दै हुन्छ, तर जब हामी त्यस शब्दलाई पढ्छौँ है, जब हामीले बोल्छौँ त्यो शब्द, तब एउटै खालके सुनिन्छ, तर त्यो शब्दहरू भिन्दै भिन्दै प्रकारले लेखिन्छ र साथसाथै त्यो शब्दहरूको अर्थ पनि भिन्दै हुन्छन्। यहाँ लेखिएको छ हेर, एकै उच्चारण भए पनि बेग्लै अर्थ लाग्ने शब्दलाई समुच्चारित शब्द वा भिन्नार्थ शब्द पनि भन्दछन्। र त्यही कुरो यहाँ बताइँदैछ कि उच्चारण चाहिँ एउटै खालके है, प्रनाउन्सिएसन तिम्रो एउटै खालके हुन्छ, तर ती शब्दहरूको जुन चाहिँ स्पेलिङ्स हुन्छ है, त्यो भिन्दै भिन्दै हुन्छ, साथसाथै अर्थ पनि भिन्दै भिन्दै हुन्छ। ज्यादा जसो चाहिँ अर्थ नै हुन्छ जुन चाहिँ एकदमै भिन्दै हुन्छ है, र त्यसैले गर्दा यस्तो शब्दहरूलाई भिन्नार्थ शब्द पनि भनिने गर्छ। हेरौँ अब यहाँ केही समुच्चारित शब्दहरू र ती शब्दहरूको अर्थहरू है। पहिलो शब्द छ तिम्रो खाली है, हामीले खाली भन्दाखेरि तिमीले खाली भन्दाखेरि के बुझ्छौ? ख आकर ल छट्टाइकर खाली लेख्यौ भने केवल यो खाली यो मात्र भनेको बुझ्छौ भने ख आकर ल बढाइकर खाली भनेको हो रित्तो एम्टी है, त्यहाँ केही छैन भनेको बुझ्छौ है। खाली खाली हामीले यी दुवैवटा वाक्य सरी शब्दको उच्चारण हाम्रो खाली आउँछ, ख आकर ल छटाइकर पनि खाली, ख आकर ल बढाइकर पनि खाली, तर यी दुईवटा शब्दहरूको अर्थ भिन्न भिन्न छन्। ख आकर ल छटाइकर खाली भनेको त्यो खाली यो मात्रै केवल, र ख आकर ल बढाइकर खाली भनेको चाहिँ रित्तो है एम्टी केही पनि छैन भन्ने कुरा हामी बुझ्दछौँ। यसै गरी दोस्रो शब्द हेरौँ, यो छ अंश। अ अनुसार तालबेश र अ अनुसार दन्तेश, अंश भनेको चाहिँ अ अनुसार तालबेश, अंश भनेको भाग, कुनै एउटा हिस्सा है, एउटा सानो टुक्रा हामी भन्न सक्छौँ। अ अनुसार दन्तेश अंश भनेको चाहिँ काँध है, हाम्रो जुन चाहिँ सोल्डर हाम्रो काँधलाई चाहिँ हामी अंश भन्छौँ, अ अनुसार दन्तेश। त्यसै गरी हामी तेस्रो तेस्रो शब्दहरूपट्टि जाउँ, अन्न। अन्न संयुक्त अन्न भनेको अनाज है, खानेकुरा कुनै पनि फुड ग्रेन्सलाई हामी अन्न भन्छौँ, र अ दन्ते न अन्य, अन्य भनेको चाहिँ अर्को है, अन्न भनेको अर्को। नेक्स्ट अब अर्को शब्दमा हेरौँ, शब्दहरूलाई हेरौँ, आकार। आ क आकार र आकार भनेको यो रूप है, त्यस कुनै पनि कुराको रूप त्यसको सेप भन्न सक्छौँ है, र आ क र आकार भनेको खानी है, आकार भनेको खानी माइन। त्यसै गरी हामी हेरौँ फुल, फबडौकर ल फुल, फछटौकर ल फुल छ, फबडौकर ल फुल भनेको पुष्प फ्लावर भन्नु खोजेको हो है, र फछटौकर ल फुल भनेको चाहिँ अन्डा, अन्डालाई फुल पनि भनिन्छ।
फ छठौको ल लेखेको छ भने त्यो हो अन्डा, फ बडौको ल फुल लेखेको छ भने त्यो हो पुष्प अथवा तिम्रो फ्लावर। त्यसै गरी हेरौ आ द छटैक आदि, आदि भनेको सुरु या इत्यादि है, सुरुवातलाई या हामी एक्सेट्रा जुन भन्छौँ त्यसमा आदि पनि लेख्छौँ, इत्यादि लेख्छौँ है। आ धबडाइक आदि भनेको चाहिँ आधा, हाफ। त्यसरी हेरौँ आ डर, आडर, आडर भनेको आज्ञा, आदर है, आदर भनेको आज्ञा, आदर आदर भनेको सम्मान। यो पनि धेरै जसो सिमिलर सुनिन्छ नि है, सम्मान गर्नु। अर्को शब्दको शब्दहरू छ कृतज्ञ, कृत्य सरी, कृत्य क छटारी तय सन्जु, कृत्य भनेको गरेको, कुनै काम गरेको भने कृत्य क छटारी तत्त्व सन्जु, कृत्य भनेपछि छिन्न है। यसै गरी हेरौँ अर्को शब्दहरू शव, स तालवे शव, शव भनेको मुर्दा, डेड बडीलाई शव भनिन्छ। शव शव, शव भनेको सबै, एभ्रिथ, अब सबै कुरा भन्नु खोजेको हो। त्यसै गरेर गौ गड्ढा कर गोटा भनेको गन्ती गर्नु या वटा, गोटा भनेको चाहिँ एक एक गोटा हामी जुन चाहिँ भन्छौँ है त्यसलाई हामी गोटा भन्छौँ भने गौ गड्ढा कर गोता, गोता भनेको शास्ति भन्दैछ। गन, ग मर्दैन, गन, गन भनेको पथान, हुल, गन गन भनेको गन्ती गर्नु है, गन गन्ती गर्नु। गोदाम, ग ओकर द आकर्म, गोदाम भनेको माल राख्ने जग्गा, गोडाउन जुन हामी भन्छौँ इङ्ग्लिसमा। गोदान, ग ओकर द आकर्म, गोदान भनेको चाहिँ गाई दान, गाईको दान गर्नु। जब घर कसैको घरमा, हिन्दू धर्ममा स्पेसली है, जब मान्छेको मृत्यु हुन्छ र जब उहाँको कामहरू गरिन्छ तब उहाँको आत्माको शान्तिको लागि है उहाँले स्वर्गमा बास पाउन् भनेर चाहिँ गौदान गर्ने गरिन्छ है, गाईको दान गरिने गरिन्छ पण्डितलाई। र त्यही कुरो चाहिँ लाई चाहिँ हामी गौदान अथवा गोदान पनि भन्छ है। अर्को शब्द छ चोटी, चौकर टगडाइकर, चोटी भनेको टाकुरा टुप्पो जुन हुन्छ है, र चौकर ट छट्टाइकर, चोटी भनेको चाहिँ पल्ट, कति चोटी, कति पल्ट है, हाउ मेनी टाइम्स भन्नु खोजेको। अर्को शब्द छ खुन, ख छट्टाउकर दन्तेन, खुन, खुन भनेको कसुर, कसुर भन्नुको मतलब कि फल्ट, मेरो फल्ट के छ भन्छ नि, हाम्रो खुन के छ, मेरो कसुर के छ। खबडौकर दन्तेन, खुन भनेको चाहिँ रगत अथवा हत्या, कसैको खुन गर्नु भनेको हत्या गर्नु है, खुन निस्क्यो भनेको रगत निस्क्यो भन्छौँ नि है, त्यो चाहिँ हुन्छ खबडौकर दन्तेन खुन। त्यसै गरी हेर खल, खल, खल भनेको दुष्ट, र ख लछडौ, ख लछडौ खल भनेको चाहिँ निश्चय गर्नु है, यो म गर्छै गर्छु भनेर निश्चय गर्नु। गर्व, गर्फ, गर्व अहङ्कार, गर्वको अर्थ हो अहङ्कार, एकदमै त्यो प्राइड आउनु है। र गर्फ भ, गर्व भनेको चाहिँ पेट, मदर्स वुम्बलाई हामी भन्छौँ गर्व। चित्त, चटाइकर त चित्त भनेको उत्तानो पर्नु, चित्त परे भन्छ नि है लड्दाखेरि उत्तानो पर्नु। र चटाइकर तत्त्व सन्जु, चित्त भनेको चाहिँ आफ्नो मन, आफ्नो भित्र जुन चाहिँ सोल हुन्छ, हाम्रो मन जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हामी चित्त भन्, चटाइकर तत्त्व सन्जु चित्त भन्छौँ। र अन्तिम शब्द जोडी छ ड, ड आकर कबडाइकर डाकी, त्यो भनेको डाकेर, डाकेर, र ढाकर कमडाइकर ढाकी भनेको ढोकेर। यो दुईवटा शब्दहरू चाहिँ तिम्रो अन्तिम शब्दहरू हुन्। र यहाँबाट हामी यही कुरा बुझ्छौँ कि यी सबै तिम्रो उदाहरणहरू जति पनि छ यहाँबाट हामी के बुझ्छौँ भने दुईवटा भिन्न भिन्न शब्दहरू जसको उच्चारण सेम भए पनि अर्थ भिन्दै भिन्दै हुन्छन्, र यस्ता शब्दहरूलाई नै हामी
भिन्नार्थ शब्द अथवा समुच्चारित शब्द भन्ने गर्छौँ भनेर हामी बुझ्दछौँ। र आज चाहिँ हामी यति पढ्नेछौँ नानीहरू। अर्को कक्षामा हामी नयाँ पाठ सुरु गर्नेछौँ। आजको लागि यति। धन्यवाद।